लेट्स स्टार्ट देन है। हामीले चाहिँ हिजो अकोमोडेसनको पनि केसेसहरू डिस्कस गरेका थियौँ। तपाईहरुले चाहिँ के क्वेशन्सहरू गरेर आउनु मैले भनेको थिएँ। कसैलाई केही डाउट छ? यी क्वेशनसँग सम्बन्धित केही डाउट छ? कुनै क्वेशनमा डाउट छ? आफ्नो अनम्युट गरेर प्लिज बोल्नुस् है। अनम्युट गरेर इमिडिएटली चाहिँ भनिसकेपछि म्युट गर्नुस्, हल्ला चाहिँ आउँदैन ब्याकग्राउन्डको। छ कसैलाई केही डाउट? सो हामीले चाहिँ अकोमोडेसनको केसेस चाहिँ डिस्कस गरेका थियौँ। यससँग सम्बन्धित केही डाउट, केही क्वेरी, कुनै क्वेशन बनाउन गाह्रो भएको केही यस्तो छ भने प्लिज भन्नुस् है। या ट्राई नै गर्नु भएन घरमा? डाउट छैन कसैलाई? So can I safely assume that there is no doubt? बोलिरहनु भएको छैन तपाईहरुले? च्याट बक्समा सर क्वेशन नम्बर 10 सर म्यासेज हेर्नुस्। ओके, म्यासेजमा कहिले हो? 11 नम्बर। एक मिनट 11 नम्बर छ। 3 नम्बर प्र्याक्टिकल क्वेशन को इन द बुक्स अफ एक्स को 11 क्वेशन नम्बर 10। ओके, सो फार मैले अहिलेसम्म जति पनि च्याट बक्समा पढेँ एउटा प्र्याक्टिकल क्वेशनको क्वेशन नम्बर 10 र 11, क्वेशन नम्बर 10, 11 र प्र्याक्टिकल क्वेशनको क्वेशन नम्बर 3, यसमा तपाईहरुलाई डाउट रहेछ है। ल, सो म स्क्रिन शेयर गर्छु ती क्वेशन्सलाई नै। अरु कुनै छन्? फेरि एउटा च्याट बक्समा आयो। सर अकोमोडेसन्सको समराइज गरिदिनु न। हुन्छ, हामी क्वेशन गर्ने क्रममै त्यसलाई समराइज गरौँला। सिप छ त्यो पनि समराइजको काम पनि गरिदिन्छ। हाम्रो माइक म्युट गरिदिनु भएको छ अरे, हो र? सो म चाहिँ एलाउ, अब आफै अनम्युट गर्न सक्नुहुन्छ होला। सर भयो सर। ओके, गुड। सो क्वेशन नम्बर 10। करण क्यामेरा अफ गर। ओके, इलस्ट्रेसन नम्बर 10 मा एकजनाले चाहिँ इलस्ट्रेसन नम्बर 10 को डाउट भनेर कोही उठाउनु भएको थियो। म पढिदिइरहेको छु फेरि, लेट्स सी के छ यसमा। फर द म्युचुअल अकोमोडेसन अफ एक्स एन्ड वाई अन 1 April 2019, X drew a 4 months bill on Y for rupees 4,000. Y returned the bill after acceptance of the same. X discounted the bill from his banker at the rate of 6% per annum and remit 50% of the proceeds to Y. On due date, X is unable to send the amount due, and therefore Y draws a bill for rupees 7,000, which is duly accepted by X. Y discounts the bill for 6,600 and send rupees 1300 to X. Before the bill is due for payment, X becomes insolvent. Later, 25 paisa in a rupee from his estate was received. I think यो क्वेशन हामीले गरेकै थियो हिजो डिस्कसनमा। फेरि पनि केही कन्फ्युजन छ भने म आई थिंक कन्फ्युजन त्यो डिस्काउन्टको सेयरिङमा भयो होला। So I'm trying to relate that so that you'll get clear, right?
सुरुमा हेर्नुस् 4000 को बिल ड्र गरिएको छ, कसले ड्र गरेको छ, एक्स ले वाई माथि 4000 को बिल ड्र गरेको छ। दुवैसँग पहिलादेखि नै कुनै आदान प्रदान लिनु दिनु पर्ने केही थिएन। देयर वाज नथिङ टु बी पेड, नथिङ टु बी रिसिभ्ड अर्लियर। अहिले यो अकोमोडेसन पोइन्ट अफ भ्यूले एकअर्काको जरुरतलाई पूरा गर्ने पोइन्ट अफ भ्यूले बिलको एक्जिक्युसन भइरहेछ है। सो एक्स ले वाई माथि बिल ड्र गर्यो, एक्स को पोइन्ट अफ भ्यूले हेर्नुस् बिल्स रिसिभेबल 4000 को छ, वाई को पोइन्ट अफ भ्यूले बिल्स पेबल 4000 को छ। यो बिललाई डिस्काउन्ट गराएर 50-50 सेयर गरिरहेको छ दुवैले फन्ड। यदि हेर्नुहुन्छ भने लजिकली हेर्नुहोस् भने पहिलो बिललाई उसले डिस्काउन्ट गरायो 6% पर एनम को दरले 4 महिनाको लागि डिस्काउन्ट गराउनु भनेको 4000 को बिल 6% को हिसाबले 4 महिनाको कति हुन आउँछ, 80 रुपियाँ। सो 4000 को अमाउन्ट को बिललाई 3920 रुपियाँमा क्याशमा कन्भर्ट गरायो प्लस 80 रुपीज डिस्काउन्टिङ चार्जेस। एक सेकेन्ड, राइट। अब 50-50% दुवैले युज गर्ने कुरा गरिरहेछ। 50% एक्सले राख्छ, 50% वाइले राख्छ। डिस्काउन्टिङ गर्ने काम त एक्सले गरेको छ ब्याङ्कमा गएर। यसमा त फर्स्ट टाइममा पैसा त एक्ससँग आयो, 4000 लाई डिस्काउन्ट गर्दाखेरि 3920। अब उसले के भन्छ हेर्नुस्, यो बिलको एक्जिक्युसनमा हामीले जुन रेसियोमा फन्ड युज गर्छौं त्यही रेसियोमा डिस्काउन्टको खर्च पनि युज गर्नुपर्छ, बियर गर्नुपर्छ। हेन्स 3920 लाई 50-50 बाँड्दाखेरि उसले यदि 1920 पाइरहेछ, अर्कोले पनि 1960 पाइरहेछ भने 80 रुपियाँको ब्याज बराबरको डिस्काउन्टिङको खर्चमा पनि आधी आधी दुवैले बियर गर्नुपर्छ। त्यही हामीले लास्ट क्लासमा डिस्कस गरेका थियौं, which makes sense also, logical sense also, because जब फन्डको युटिलाइजेसन दुवैले बराबर गरिरहेछ भने डिस्काउन्टको पनि त बराबर गर्नु पर्यो। अब 4 महिनाको यो बिल हो, आफ्टर 4 मन्थ है, टाइम पिरियडको हिसाबले हेर्नुस् भने यो आजको डेट छ। अब आफ्टर 4 मन्थ यो पोइन्ट अफ टाइममा बिल पेबल वाई को छ, वाईले आफ्नो बिललाई अनर गर्नको लागि एक्स बाट आधी पैसा पाएको थियो नि, ए ले आधी युज गरेको थियो, बी ले आधी युज गरेको थियो। आफूले युज गरेको पैसा उसँग छ, मानौ आफूले युज गरेको पैसा उसँग छ, 2000 यहाँबाट आइदियो भने अनि मिलाएर उसले यो बिलको सेटलमेन्ट गर्न सक्थ्यो। यो पैसा आइदिएन, नआएको खण्डमा त्यो जुन पैसा आएको छैन त्यसलाई कसरी म्यानेज गर्ने भनेर एउटा नयाँ बिल यस बेलामा अब आएर कसले ड्र गरिरहेछ हेर्नुस् है। न्यू बिल on due date X is unable to, on due date X is unable to X is unable to send the amount due and therefore Y draws a bill for rupees 7000। हुन त उसले 2000 रुपियाँ मात्रै चाहिएको थियो, 2000 पाउने गरी बिल ड्र गर्न सक्थ्यो। मानौ बिललाई डिस्काउन्ट गर्नको लागि 100 रुपियाँ लाग्छ भने मेबी 2100 को बिल ड्र गरेर पनि काम गर्न सक्थ्यो। 2100 को बिल ड्र गर्थ्यो, त्यसलाई डिस्काउन्ट गराउँथ्यो 2000 मा, त्यो 2000 प्लस आफूले युज गरेको 2000 मिलाएर आफ्नो बिल अनर गरिदिन्थ्यो। अब फेरि बिल्स पेबल कसले एक्सेप्ट गरेको, एक्सले। एक्सले नै 2000 दिन सकेको थिएन, एक्सले नै नयाँ बिल एक्सेप्ट गरेको छ। अब ब्याङ्कले त्यो पछिको दिनमा एक्ससँग पैसा माग्न आउँथ्यो, एक्सले त्यो बिलको पैसा नदिँदाखेरि दिनुपर्ने हुन्थ्यो, दिन्थ्यो, पैसा उसको सेटलमेन्ट भइहाल्थ्यो, कुरा त्यही टुङ्गिन्थ्यो। अब आएर के गरिदिरहेछ, इन्स्टेड अफ द्याट 2000 नयाँ बिल 7000 को ड्र गरिदिरहेछ र त्यो बिललाई ब्याङ्कमा गएर डिस्काउन्ट गराइरहेछ 6600 मा। अब मेन सिचुएसन यहाँ आएर बस्छ कि 6600 मा बिललाई डिस्काउन्ट गराउँदाखेरि त्यसमध्येबाट 2000 त पहिलादेखि नै एक्स को ड्यू थियो, एक्सले दिनुपर्ने पैसा थियो। आउट अफ 6600
2000 त पहिलादेखि नै एक्स ले दिनुपर्ने छ। अब त्यसको अलावा उसले के गरिदिरहेछ, एक्स लाई अझै 1300 पठाइदिरहेछ। सो 6600 मा एक्स को बिहाफमा कति फन्ड युटिलाइज भइरहेछ, 3300। बाँकी 3300 66 बाट माइनस गरिदिएपछि बाँकी 3300 वाइले आफै चलाइरहेछ। यसको मतलब यहाँ पनि 50-50% मा फन्डको युटिलाइजेसन भइरहेछ, यसले पनि 50%, यसले पनि 50%। सो यसको मतलब 7000 को बिललाई 6600 मा डिस्काउन्ट गराउँदाखेरि लागेको जुन 400 रुपियाँको डिस्काउन्टिङको खर्च त्यो पनि 50-50 कै रेशियोमा बाटिनु पर्यो। त्यही पार्ट मात्रै तपाईले यहाँ ध्यान दिनुपर्ने छ है। सो त्यो सिचुएसनले गर्दा जब हामी सेकेन्ड यहाँ जब बिल ड्र गर्छौं 7000 को बिल जसलाई डिस्काउन्ट गराइन्छ 6600 मा 400 रुपियाँको यसमा डिस्काउन्टको जुन एक्सपेन्स आयो त्यसलाई कुन रेशियोमा बियर गर्ने, जुन रेशियोमा फन्डलाई युटिलाइजेसन गरिरहेछ। अहिले भर्खरै हामीले भन्यौं एक्स को 2000 पहिलादेखि दिनुपर्ने प्लस 1300 नयाँ टोटल 3300 युज भइरहेछ भने ब्यालेन्स 3300 वाइले युज गरिरहेछ। इन दुवैको रेशियो के छ, त्यही रेशियोमा यो 400 लाई पनि बाट्नु पर्यो। यो दुवैको रेशियो हेर्नुहुन्छ भने 1:1 छ, इक्वल छ। यहाँ पनि 200 र 200 मा बाट्नु, त्यति मात्रै ध्यान दिनुपर्ने छ तपाईहरुले। सो अब यसको एकाउन्टिङ इन्ट्रीहरु कसरी गर्नेमा आई थिंक त्यति बढी आपत्ति नहोला तपाईहरुलाई। एक्स ले बिल ड्र गर्यो भने क्विकली एक्स को बुक्समा बिल्स रिसिभेबल अकाउन्ट डेबिट टु वाई अकाउन्ट, वाई को बुकमा एक्स अकाउन्ट डेबिट टु बिल्स पेबल अकाउन्ट 4000। एक्स ले बैंकमा गएर यसलाई डिस्काउन्ट गरायो, बैंक अकाउन्ट डेबिट 3920, डिस्काउंट अकाउंट डेबिट 80 रुपया टू बिल्स रिसिवेबल अकाउंट 4000। यहाँ यसले के गरेन, अब यो बिललाई यसले आएको पैसालाई ह्यान्ड ओभर गरिदिरहेछ, कसलाई, वाइलाई। वाइलाई भन्छ हेर 4000 रुपियाँको बिल मैले डिस्काउन्ट गरेँ, त्यसमध्ये आधी तिमी ल्याऊ, 50% तिमी ल्याऊ, तर म तिमीलाई पुरा पैसा पठाउँदिन, म जति पैसा पाएको छु त्यसैको आधी पठाउँछु 1920। र जुन डिस्काउन्ट मैले सुरुमा बिल डिस्काउन्टिङ गर्ने बेलामा 80 रुपियाँ एक्सपेन्स मानेको थियो, त्यस सरी 60 है, त्यसको 40 रुपियाँ तिमीले बियर गर्नुपर्छ। वाइले पनि मान्छ बिकज 50% उसले युज गरिरहेछ भने 50% को बर्डन त उसले उठाउनु पर्यो। उसले चाहिँ बैंक अकाउन्ट डेबिट डिस्काउन्ट अकाउन्ट डेबिट टू एक्स 2000 1960 र 40। यो सबै कुन डेटमा भइरहेछ, क्वेसनमा हेर्नुस्, यो तीनटै ट्रान्जेक्सन्सको पोइन्ट अफ टाइम भनेको 1 अप्रिल हो, जसको ड्यू डेट भनेको 4 महिना पछि छ, भनेको 4 अगस्तमा। अप्रिलदेखि 4 महिना काउन्ट गर्नुस्, 4 महिना पछिको डेट कहिले आउँछ, अगस्त। कुन डेट, ड्यू डेट भनेको 4 अगस्त 4 है। अगस्त। यो सबै ट्रान्जेक्सन चाहिँ 1 अप्रिलमा भएको छ, 1 अप्रिल 2019, 2019, 1 अप्रिल 19। अब 4 अगस्त 19 मा यहाँ लजिकली हेर्ने हो भने यसले 2000 रुपियाँ पठाउनु पर्थ्यो, अनि उसले आफूले युज गरेको यो 2000 प्लस अर्को 2000 मिलाएर उसले सेटल गर्थ्यो, त्यो भएन। अब यसले चाहिँ बिल ड्र गर्यो, एमाथि बिल्स रिसिभेबल अकाउन्ट डेबिट 7000 टु एक्स अकाउन्ट 7000। यसले पनि वाइलाई
पैसा नदिएर टु बिल्स पेबल एकाउन्ट 7,000 है। ल अब यो बिल चुकी वाई सँग छ भने वाईले त्यो बिललाई डिस्काउन्ट गराउँछ। क्वेसनले भनेको पनि छ वाईले बैंक एकाउन्ट डेबिट 6600 डिस्काउंट अकाउंट डेबिट 400 टू बिल्स रिसीव 7,000। यो सबै यही 4 अगस्त को एन्ट्री छ 4820। यसले केही गर्दैन। अब यो पाएको पैसाबाट पहिला त उसले आफ्नो बिल्स जुन सुरुमा एक्सेप्ट गरेको थियो त्यसको ड्यू डेट आजैको डेटमा छ। एक सेकेन्ड उसले पहिला त आफ्नो जुन पुरानो बिल 4000 को छ त्यसलाई सेटल गर्छ, पेमेन्ट गर्छ। यही डेटमा ड्यू डेट छ। अब उसँग त सरप्लस छ नि पैसा। 6600 मा 4000 सेटल भयो। यो 4000 मा 2000 उसको थियो, 2000 उताबाट आउनु पर्ने पैसा थियो। बाँकी 2600 त अहिले पनि उसँग सरप्लस छ। उसले त्यो 2600 रुपैयाँ के गरिरहेछ, आधी आधी सेयर गरिदिरहेछ अनि एक्स लाई पठाइदिरहेछ 1300 रुपैयाँ। तर क्वेसन के आउँछ, एक्स लाई उसले 1300 रुपैयाँ पठाउँदाखेरि उसले यो जुन 400 रुपैयाँको डिस्काउन्ट लागेको छ त्यसको कति बियर गर्ने। भर्खर मैले अहिले पहिला नै क्याल्कुलेसन गरेर तपाईँलाई देखाइरहेको थिएँ। 6600 मा हेर्ने हो भने एन्ड युटिलाइजेसनको पोइन्ट अफ भ्यूले हेर्नुस् न, 2000 एक्स कै छ प्लस 1300 अझै पाइरहेछ, 3300 ले पाइरहेछ नि। 6600 मा 3300 भनेको आधी पाइरहेछ भने यसमा पनि आधी उसले बियर गर्नुपर्छ। हेन्स यहाँ टु डिस्काउन्ट अकाउन्ट 200 टोटलमा 1500। यसको करेस्पोन्डिङ एन्ट्री यसले पनि गर्छ आफ्नो बुक्समा। बैंकबाट पायो भनेर बैंक अकाउन्ट डेबिट 1300, डिस्काउंट अकाउंट डेबिट 200, टू वाई अकाउंट 1500। सबै भइरहेछ 4/8/19। अब क्वेसनले के भनिरहेछ फेरि पढ्नुस् क्वेसनमा। 4/8/19 पछि नाउ व्हाट इज द सिचुएसन बिफोर द ड्यू डेट एक्स इन्सल्भेन्ट भयो। एक्स इन्सल्भेन्ट भयो भने अब सिचुएसन के होला, इन्सल्भेन्सी को बेलामा बिल त डिस्काउन्ट गराउन को गएको थियो, वाई गएको थियो। यहाँ बिल डिस्काउन्ट भइरहेछ वाईले अनर गरेको भए उसले यो बिलको पेमेन्ट गर्नु पर्थ्यो 7000 रुपैयाँ। तर पेमेन्ट गर्नको लागि यस 7000 मध्येबाट 1300 रुपैयाँ उसले पठाएछ, अर्को 1300 त उसले नै युज गरेको छ, इन्क्लुडिङ डिस्काउन्ट 1500 उसले युज गरेको छ। सबै थोक राम्रो राम्रो भएको भए के हुन्थ्यो होला, वाईले आफ्नो खाताबाट 1500 रुपैयाँ पठाउँथ्यो एक्सलाई। एक्सले के गर्थ्यो, सुरुमा युज गरेको सुरुको बेलामा युज गरेको 2000 अहिले फेरि फर्दर पाएको छ 1500 3500 प्लस अहिले उताबाट पर्दा पैसा आयो, सब मिलाएर उसले आफ्नो बिलको सेटलमेन्ट गरिदिन्छ है। तर यहाँ यो सिचुएसनमा के भइरहेछ, ड्यू डेट भन्दा पहिला नै थाहा पाइरहेछ कि एक्स इन्सल्भेन्ट भयो। एक्स इन्सल्भेन्ट भयो भने वाईले त ड्यू डेटमा यो आफूले चलाएको पैसा त यसलाई दिँदैन, यसलाई पेमेन्ट गरिदिनको लागि यसले पठाउँदैन। बरु बैंकलाई गएर भन्छ हेर्नुस् यो बैंक यो जुन मैले तपाईलाई बिल डिस्काउन्ट गराएको थिएँ त्यो बिल इट वाज एक्सेप्टेड बाई एक्स एन्ड एक्स हैज बिकम इन्सल्भेन्ट, सो लेट्स क्यान्सल दैट बिल र त्यसको बापत मैले तपाईलाई 7000 रुपैयाँ तिर्दिन्छु। अब क्यान्सलेसन गर्ने बेलामा जुन डिजोनरको एन्ट्री तपाईहरुले पढ्नु भएको थियो त्यो डिजोनरको एन्ट्री गर्नु पर्यो। डिजोनर हुँदाखेरि यसले के गर्छ, फेरि एक्स लाई डेबिट गर्छ र बैंकलाई त्यो 7000 रुपैयाँ तिर्दिन्छ।
र y ले र x ले के गर्छ आफ्नो बिल्स पेएबल जुन उले 7000 को एक्सेप्ट गरेर बसेको छ त्यसको अगेन्स्ट उलाई अब केही पेमेन्ट गर्नु परेन इन्सल्भेन्सी को कारणले गर्दा डिजोनर कोले एन्ट्री गर्दियो टु y यो स्टेटसमा आएर अब हामीले हेर्नु पर्यो फाइनली कसले कसलाई कति रुपैयाँ दिनु पर्ने छ पुरै जति पनि लेजर हामीले इन्ट्रीहरु जति पनि गर्यौ नि त्यो सबै इन्ट्रीलाई यदि रिलेट गर्नुभयो भने सबभन्दा कम इन्ट्री तपाईं हेर्नुस् कसको बुक्समा छ त्यहीबाट सुरु गरौँ है यहाँबाट सुरु गरौँ y लाई उले 4000 ले क्रेडिट गरेको थियो यहाँ y लाई 4000 ले क्रेडिट गर्यो त्यसपछि y लाई 2000 ले डेबिट गर्यो तो 4 माइनस माइनसमा अहिले 2000 छ नेट में हेर्ने भने नेट 2000 क्रेडिट छ प्लस 5000 7000 फेरि डेबिट गर्यो अब डेबिट कति आइहाल्यो 2000 माइनस में थियो अब प्लस 7 भएपछि प्लस 5000 ल प्लस 5000 फेरि माइनस 1500 इसको मतलब कति भयो प्लस 3500 अब आएर माइनस फेरि 7000 नेट नेट में कति भयो माइनस 3500 भयो यसको मतलब नेट में हेर्ने हो भने 3500 रुपैयाँ x ले y लाई दिनु पर्ने छ त्यसै कारणले x को बुक्स में y को नाममा क्रेडिट में ब्यालेन्स 3500 आइराछ यताबाट होइन तपाई यतातिर y को बुक्सबाट हेर्नुस् y ले के गरेको छ x लाई 4000 ले डेबिट गरेको छ 2000 ले क्रेडिट गरेको छ यसको मतलब 2000 डेबिट छ फेरि 7000 ले क्रेडिट गर्यो यसको मतलब 5000 ले क्रेडिट छ अब बढ्दै जाउँ 1500 ले क्रेडिट डेबिट गर्दियो यसको मतलब अब क्रेडिट में 3500 छ फेरि यहाँ डेबिट 7000 ले भइराछ अब यसको मतलब नेट नेट में डेबिट में 3500 छ यतिको स्टेटसमा y को बुक्समा रिसिभेबल छ है रिसिभेबल फ्रम x 3500 छ भने यसको बुक्समा पेएबल टु y 3500 छ यही छ नि अहिलेसम्मको जति पनि एन्ट्री हामीले गर्यौं त्यो सबै एन्ट्री को नेट में क्रक्स हेर्ने हो भने लास्ट में आएर यही बाँकी भइराछ सबै एन्ट्रीलाई हेरेर है अब यति भइसकेपछि x ले पुरै पैसा त दिने भएन तो x ले पुरै पैसा दिने भएन तो के गरिराछ लिक्विडेटरले जति सम्पत्ति छ सम्पत्तिलाई बेचेर केही पैसा रियलाइज गरेर y लाई दिन लगाइराछ ठीक छ कति पैसा रे 25% अब 3500 को 25% भनेको कति आउँछ 875 रुपैयाँ 875 रुपैयाँ मात्रै पेमेन्ट गर्नु पर्यो सो y ले के गर्छ y x बाट पाउनु पर्ने पैसा थियो 3500 त्यसको अगेन्स्ट उले पाइराछ 875 जुन पाउन सकिरा छैन त्यो भनेको ब्याड डेट्स अकाउन्ट दैट इज कति आउँछ 2625 यतातिर x को बुक्समा हेर्नुहुन्छ भने x ले पे गर्नुपर्ने थियो 3500 तर उले पे कति गरिराछ टु बैंक या उले या उसको लिक्विडेटरले सम्पत्तिको अगेन्स्ट मात्रै पेमेन्ट गरिरहेछ 875 जुन पेमेन्ट गर्न सकेन त्यो उसको लागि डेफिसिएन्सी इन्कम भन्नुस् या मात्रै डेफिसिएन्सी अकाउन्ट लेख्नुस् 2625 यसरी उले y को खातालाई 3500 ले डेबिट गरेर 3500 को अगेन्स्ट मात्रै 825 पेमेन्ट गरेर आफ्नो अकाउन्ट ल क्वेशन नम्बर 10 मा डाउट भएको क्वेशन नम्बर 10 मा डाउट हुने जुन एक्सक्यूज मी सर हजुर सर यहाँ y ले x लाई दिनुपर्ने 1300 थियो र उसले दिएको पनि 1300 नै छ तर यस्तो केस आउन सक्छ जसमा 1300 भन्दा कम अथवा 1300 भन्दा बढी दिन्छ 50-50 को शेयरिङ गर्ने कन्डिसन भएको हुनाले 1300 बाँटियो है तर जरुरी छैन क्वेशनले भन्दैला कि म मात्रै 500 रुपैयाँ दिइराछु उलाई त्यो सिचुएसन छ भने 500 को हिसाबले डिस्काउन्ट को शेयरिङ गर्नु पर्यो जसरी यो क्वेशनमा 6600 आएको थियो है 6600 मा 2000 त उले पहिला देखि नै उसैको बिहाफमा युज भयो बाँकी त 4600 छ नि अब यो 4600 रुपैयाँमा उले भन्ला कि म पुरै 4600 होइन बल्कि यसबाट म यसलाई मात्रै 200 रुपैयाँ दिन्छु
त्यस केसमा यसको मतलब उसले युटिलाइज गरेको 2200 मात्रै भयो, यसले युटिलाइज गरेको फन्ड वुड बी 4400। त्यो केसमा डिस्काउन्टमा लागेको 400 लाई 2200 र 4400 को रेशियोमा शेयर गर्नु। Am I clear? यस सर। सो हामीले एक्ज्याक्ट क्वेशनमा हेर्नु पर्यो, क्वेशनमा के भइरहेछ, नदिएको पनि हुन सक्छ, फेरि मैले यो 200 रुपैयाँ पनि नपठाएको हुन सक्छ। त्यो केसमा यसको मतलब मात्रै 2000 उसको लागि युज भयो, पुरै 4600 उसको लागि युज भयो। सो त्यस केसमा 2000:4600 को रेशियोमा 400 रुपैयाँलाई बियर गर्नु पर्यो यो दुवै जनाले। क्लियर? ल, सो क्वेशन नम्बर 10 सोध्ने ले एटलिस्ट भन्नु पर्यो कि क्लियर छ भनेर। कृष्ण शाहले सोध्नु भएको थियो है, क्लियर छ नि कृष्ण? यस, भेरी गुड। ल, अब लेट्स डू क्वेशन नंबर 11 बिकॉज समवेयर somebody has said that क्वेशन नंबर 11 मा पनि केही कन्फ्युजन छ। So I'm opening question number 11. So, excuse me, sir. हजुर 11 number को डिस्काउंट शेयर मात्र भन्दिनु न। हुन्छ, म डिस्काउन्ट मात्रै पहिला क्वेशन डिस्प्लेमा आओस्। यो डिजिटल बोर्ड त राम्रो छ, मतलब यो माइक्रोसफ्टकै टुल हो। त्यसमा मैले एउटा बोर्ड त्यो स्लेट किनेको छु, ट्याब किनेको छु, त्यसबाट लेख्न सकिन्छ। तर त्यो पीडीएफहरु इन्सर्ट गर्दा एकदम सानोमा आउँछ, त्यसलाई सर्च गर्न टाइम लाग्छ। एनीवे ल, question number 11. X draws on Y a bills of exchange for ₹30,000 on 1st April 2020 for 3 months. Y accepts the bill and send it to X, who gets it discounted for 28,800. X immediately remits 9,600 to Y. On the due date, X, being unable to remit the amounts due, accepts a bill of 42,000 for 3 months, which is discounted by Y for 40,110. Y sends 6,740 to X. सेम यही कुरा छ, अहिले सुरुमै भएको कुरा छ। पहिला हेर्नुस् है, 30,000 लाई 30,000 सुरुमा 30,000 को बिलको कुरा गर्नुहुन्छ भने 30,000 बिललाई एक्जिक्युट गराउँदाखेरि कतिमा 28,800 मा डिस्काउन्ट गरायो र 1,200 रुपैयाँ डिस्काउन्टिङ चार्जेसमा गयो। अब यो 28,800 कसरी शेयर भइराछ? 9,600 वाइले पाइराछ, बाँकी कति हुन आउँछ? 19,200। 19,200 एक्स ले आफै राखिराछ र वाई लाई उले 9,600 पठाइराछ। भनेको यदि रेशियो हेर्नुहुन्छ भने कुन रेशियोमा भयो? 2:1 को रेशियोमा भयो। सो डिस्काउन्ट पनि सिमिलरली दुवैले बियर गर्छ, एक्स ले र वाई ले। एक्स ले 800 बियर गर्छ, वाई ले 400 बियर गर्छ। यहाँ त कुनै डाउट छैन नि यहाँसम्म? अब ड्यू डेटमा एक्स ले कति फन्ड युज गरेको छ? बिल एक्सेप्ट गरेको व्यक्ति वाई हो, वाई ले पाइरहेछ मात्रै 9,400 प्लस 9,600 रुपैयाँ क्याशमा र 400 रुपैयाँ डिस्काउन्टको बापत बियर गरिरहेछ। यसको मतलब 30,000 को कुरा गर्नुहुन्छ भने 20,000 एक्स ले युज गरेको छ, 10,000 वाई ले युज गरेको छ। बिल एक्सेप्ट गरेको व्यक्ति वाई हो, तो वाई ले कम से कम 10,000 आफूले युज गरेको पैसा मा 20,000 यताबाट पाएको भए आफ्नो बिल अनर गर्थ्यो, ब्याङ्कलाई दिइहाल्थ्यो पैसा 30,000। अब के भइराछ? एक्स अनेबल भइराछ। क्वेशनमा क्लियरली लेखेको छ, एक्स being unable to remit the amount due. How much was the amount due? 20,000 was the amount due. Now he accepts a bill of 42,000 for 3 months. Okay, ठीक है जी। अब 42,000 को बिल एक्स ले एक्सेप्ट गर्यो, जो कि ड्र गरेको थियो वाई ले। यसलाई डिस्काउन्ट गरायो, डिस्काउन्ट गराउँदाखेरि कतिमा डिस्काउन्ट भयो? 40,110 मा। यसको मतलब 1,890 रुपैयाँ डिस्काउन्टिङमा गयो। त्यही छ नि, 1,890 नै जान्छ डिस्काउन्टिङमा।
अब के भइरहेछ यसै 40,110 मध्ये 20,000 त एक्स कै हिस्साको पैसा पहिलादेखि आएको थिएन, त्यो त बाइ डिफल्ट यसमा उसले एक्स ले नै युज गरेको झै मान्नु पर्यो। त्यसको अलावा के गर्दिरहेछ, y सेन्ड 6,740 टु एक्स, 6,740। यसको अलावा उसले 6,740 रुपैयाँ पठायो। यसको मतलब यसले 26,740, तो 40,110 मा 26,740 यसले युज गरिरहेछ भने यसले कति युज गरिरह होला भन्नुस्? 13,000। टेल मी द अमाउन्ट। 13,370 हो। 40,110 मा 26,740 एक्स को लागि युज भइरहेछ भने वाई को लागि कति युज भइरह होला? ब्यालेन्सिङ अमाउन्ट, ब्यालेन्स अमाउन्ट भन्नु न कति छ? 13,370 छैन? छ सर। यस, यो दुवैको रेशियो के छ? 2:1 छ। 2:1। हेन्स यो डिस्काउन्टलाई पनि 2:1 के रेशियोमा बाँड्नु पर्यो। कति आउँछ? 1,260 रुपैयाँ यसको हिस्सा आउँछ, 630 रुपैयाँ यसको हिस्सा। यति नै डाउट थियो क्वेशन नम्बर 11 मा? यस सर, यस सर, क्लियर हो। अब गर्न सक्नुहुन्छ? यस सर। ओके गुड। अब प्र्याक्टिकल क्वेशन को क्वेशन नम्बर 3 भनेर एकजनाले सोध्नु भएको थियो। अगेन आई एड दैट क्वेशन अन द एक्सक्यूज मी सर, हजुर भन्नु। यो एकोमोडेसन बिलमै के रे ए ले बी को अगेन्स्टमा बिल ड्र गर्यो र बी ले पनि ए को अगेन्स्टमा बिल ड्र गरेर डिस्काउन्ट गर्दाखेरि यसमा एक्सपेन्सेस कसरी सेटल हुन्छ? डिस्काउन्टिङ एक्सपेन्सेस कसले कति फन्ड युटिलाइज गर्यो? मानौ सेम अमाउन्ट को बिल ड्र गरेको भए 20,000 को बिल ए ले बी माथि ड्र गर्यो र 20,000 के बिल बी ले ए माथि ड्र गर्यो अनि दुवैले बैंकमा गएर डिस्काउन्ट गरायो। दुवै 3-3 महिनाको थियो, दुवैको सेम डिस्काउन्टिङ एक्सपेन्सेस थियो, दुवैले पुरै 20,000 युज गर्यो भने पहिलो बिललाई ड्र गरेको अमाउन्टको युटिलाइजेसन ए ले गरेको छ भने ए ले पुरै एक्सपेन्स बियर गर्नुपर्छ, अर्को बिलको बी ले गरेको छ भने बी ले बियर गर्नुपर्छ। यहाँ के भइरहेछ, फर्स्ट बिलमा पनि दुवैले फन्ड युटिलाइज गरिरहेछ 2:1 को रेशियोमा, त्यसैले फर्स्ट बिलको डिस्काउन्टिङको खर्च पनि 2:1 को रेशियोमा हेर्नुस् बाँटियो। अर्को बिल जुन कुनै कारणवश पुरानो बिलको सेटलमेन्टको लागि पैसा अभाव भएको बेलामा अर्को बिल ड्र गर्यो। अब यो अर्को बिलबाट आएको पैसा कसले कति युज गर्छ भन्ने कुरा थाहा भयो भने यो डिस्काउन्टिङको एक्सपेन्सलाई पनि त्यही रेशियोमा बाँट्नुपर्छ। यो 42,000 बाट आएको फन्डबाट त पहिला त यो 20,000 एक्स ले जुन दिन नसकेको पैसा निकाल्नु पर्यो ताकि पुरानो बिल, यो वाला बिल, 30,000 वाला बिल सेटल होस् भनेर। 20,000 त बाइ डिफल्ट त्यसबाट जुन यो पोर्सन जुन उसले युज गरेको, जो उसले रिटर्न गर्नुपर्ने थियो त्यो रिटर्न गर्न नसकेको हुनाले यो पोर्सनको अमाउन्ट यसैबाट एडजस्ट हुने भयो। यसको अलावा उसलाई मैले 6,740 रुपैयाँ पठाइरहेको छु। यसको मतलब उसले टोटल फन्ड यो आउट अफ 40,110 26,740 युज गरिरहेछ र ब्यालेन्स फन्ड कसले युज गरिरहेछ? पहिले युज गरिरहेछ। सो अब युटिलाइजेसनको रेशियो हेर्नुहुन्छ भने 40,110 मा युटिलाइजेसनको रेशियो इज 2:1। हेन्स यो अर्को चोटीको डिस्काउन्टको खर्च पनि 2:1 के रेशियोमा बियर गर्नु। सो डिस्काउन्टको बियर गर्ने, डिस्काउन्टको बर्डन कसले बियर गर्छ भन्ने कुरा छुट्याउनको लागि we only need to take care of only single aspect of utilization. Who utilizes how much fund or for whom the how much fund was utilized? Out of 40,110 rupees, 26,740 was either utilized or utilized by or for X. 40,110 मा यदि हेर्ने हो भने 26,740 एक्स को लागि या एक्स को कारणले युटिलाइज भइरहेछ। 6,740 उसले क्याशमै पाइरहेछ फेरिबाट र 20,000 उसले पहिला तिर्नुपर्ने पैसा त्यसबाट एडजस्ट भइरहेछ। इन टोटल 26,740 वाज युटिलाइज्ड फर और बाइ एक्स। रिमेनिङ 13,370 वाज युटिलाइज्ड बाइ वाई। हेन्स यो डिस्काउन्टमा दिएको खर्च, यो खर्च एक्स ले बियर गर्नु पर्यो। This expense of 18,990 should be shared
in the ratio of amount utilized by each of them, which is 2:1. प्राय क्वेशनमा उनीहरूले मिलाएर दिएको हुन्छ ओरिजिनल जसरी फन्ड युटिलाइज भइरहेछ त्यही रेशियोमा सब्सिक्वेन्ट बिलको पनि युटिलाइजेसन मिलाएर क्वेशन फ्रेम गरे हुन्छ अथरले तर यो नमान्नु होला कि हरेक क्वेशनमा त्यस्तै होला कुनै क्वेशनमा फरक पनि आउन सक्छ हेन्स म बार तपाईहरुलाई फन्ड युटिलाइजेसनको कुरामा लगिरहेको छु यु चेक हाउ मच द फन्ड वाज युटिलाइज्ड बाइ हियर एन्ड हाउ मच फन्ड वाज युटिलाइज्ड हियर हामीले मात्रै एल दुबईको लजिकमा जाउँ मानु यो पैसा नपठाएको भए यसले त 20000 युज गर्थ्यो अनि यसले पुरै अर्को 20110 रुपैयाँ युज गर्थ्यो त्यो केसमा यो रेशियोमा हामीले 1890 लाई बाट्नु पर्थ्यो सिम्पल utilization is the only base on which discount has to be borne by each of them clear sir Yes, sir. okay great अब एक्सक्युज next मी सर हजुर सर यो जुन नोटरीमा जाने कुरा छ नि त्यो ड्रई र ड्रर दुईटैले डिसअनर गरेपछि मात्र नोटरीमा जाने हो अब के छ नि ड्र र ड्रई आपसमा डिस्प्युटको कुरा आउँछ र मैले यसलाई लिगल क्लेम गर्नुपर्छ भन्ने त्यो सिचुएसनमा मात्रै नोटिङ गर्नुपर्ने हुन्छ त्यो हैन यदि बिल डिस्काउन्ट गरिसकेको छ ब्याङ्कमा अनि त्यसपछि ड्रईले डिसअनर गर्यो भनेपछि ब्याङ्क पहिला ड्रलका आउँछ कि सिधै नोटरीमा जान्छ नर्मल केसमा अकोमोडेसनको सिचुएसन छैन भने त्यो केसहरुमा ब्याङ्कले नोटिङ गराउन जान्छ जोसँग इन्स्ट्रुमेन्ट छ त्योसँग नोटिङ गराउन जान्छ अब क्वेशन यदि नोटिङको कुरा गरिरहेछ सर माइक अलि माथि गरेर बोल्नु न अब आवाज आइरहेछ अब चाहिँ छ what I am saying if bill is being held by bank notary public निर जाने दायित्व पनि ब्याङ्ककै हो अरु कसरी जान्छ बिललाई नोटराइज गराउनको लागि सो नर्मल मैले सोधेको चाहिँ के हो नर्मल भन्दाखेरि यदि ड्रईले डिसअनर गर्यो भने ब्याङ्क पहिला ड्रलका आउँछ कि सिधै नोटरीमा जान्छ जाने त ब्याङ्क नै हो तर पहिला ड्रलका आउँछ कि सिधै नोटरीमा जान मिल्छ जाने नै हो सिधा नोटरीमा गएर नोटराइज गराएर लिएर आउने अनि त्यसपछि ड्रअरलाई भन्ने त्यो ड्रअरलाई गएर भन्ने हेर्नुस् तपाईले दिएको बिल जुन मैले डिस्काउन्ट गरेको थियो त्यो डिजोनर भयो हेर्नुस् नोटरी पब्लिकले पनि स्टाम्प लगाइदिएको छ विथ प्रुफै पुग्छ त्यहाँ खर्च गरेर नै पुग्छ क्लियर छ तर क्वेशनले जबसम्म भन्दैन नोटरीको सिचुएसन तबसम्म त्यसलाई हामीले आफै आफ्नो मनबाट नमान्ने नोटराइज गराएको कुरा मान्यो भने पनि त्यो नोटराइजमा नोटरिङ चार्जेस कति लाग्यो भन्ने कुरा त थाहा हुँदैन हामीलाई जबसम्म क्वेशनले भन्दैन त्यसैले हामीले कति अमाउन्ट नोटराइजमा लाग्यो होला त्यो कसरी एज्युम गर्ने त हेन्स हामीले आफै मनले नमान्ने हो इन प्र्याक्टिकल सिचुएसन ब्याङ्क जान्छ नोटराइज गराउँछ अनि आउँछ भन्नको लागि अकोमोडेसनको केसमा सिन्स पहिलादेखि नै दुवै पार्टीलाई थाहा छ नि अनि ब्याङ्कलाई इन्फर्म गरिदिन्छ कि ठिक छ तपाईँ त्यहाँबाट पैसा पाउनु न म पैसा दिन्छु सिधै आउनुस् मनिर भनिदिन्छ अनि त्यो नोटराइज नगराएर डाइरेक्ट आइहाल्छ ड्रअरनिर जसले डिस्काउन्ट गराएको हुन्छ त्यो निर आउँछ त्यससँग पैसा लिन्छ ब्याङ्क आफ्नो काम तमाम गर्छ अब फेरि अकोमोडेसनको केसमा इन्भल्भ भएको दुवै व्यक्तिको बीचमा डिल हुन थाल्छ क्लियर यस सर ल अब एउटा क्वेशन वाज प्र्याक्टिकल क्वेशनको क्वेशन नम्बर 3 भनेर एकजनाले लेख्नु भएको थियो so I'll straight away go to that लास्ट पेजमा छ है फोर्थ लास्ट पेजमा यस सर यसमा त प्र्याक्टिकल क्वेशन आन्सर 1 आन्सर 2 खोइ त 3 सर यसको रेकर्डिङ क्लास कहाँबाट लिने एओसीले देखाउँला नि रेकर्डिङ पहिला अहिले लाइभको फोकस गर्नुस् रेकर्डिङ पछि हेर्नु होला यसमा त क्वेशन नम्बर 2 सम्म मात्रै हेरिरहेको छु म 6.28 मा हेर्नु 6.28 मै थ्योरेटिकल क्वेशन यता छ माथि ओके 6.28 बाट स्टार्ट छ 27 बाट स्टार्ट छ माथिको हो सर ओके ओके जस्ट अ मिनेट मैले चाहिँ अर्को क्वेशन 27 पनि तान्नु पर्यो नि सुरुवात त्यसैबाट भइरहेछ
डिफिकल्ट छ यार यसमा त यो। ल पढौँ है। जर्नलाइज द फलोइङ इन द बुक्स अफ डन। फर्स्ट मा के छ, बब इन्फर्म्स डन दैट रेज एक्सेप्टेन्स अफ 3000 हैज बीन डिजोनर्ड एन्ड नोटिङ चार्जेस आर ₹40। पहिला एक पार्टलाई हेर्नुस् है। मैले डनको बुक्समा गरिरहेको छु, बबले इन्फर्म गरिरहेको छ कसलाई, डनलाई नै, दैट रेज एक्सेप्टेन्स अफ 3000 हैज बीन डिजोनर्ड। अब बबले किन डनलाई भन्नु पर्यो रेको एक्सेप्टेन्स डिजोनर भयो भनेर? रेको एक्सेप्टेन्स डिजोनर भयो भने बबले त रेलाई भन्नु पर्ने, तर किन डनलाई भनिरहेछ? यसको मतलब के भयो होला? यो डिजोनरको इन्फर्मेसन इन्टिमेसन दिनुभन्दा पहिला के भयो होला? जसले क्वेसन नम्बर 3 लेख्नु भएको थियो त्यसैसँग म सोधिरहेको छु। डनलाई बबले इन्फर्म गर्नु कि रेले दिएको एक्सेप्टेन्स डिजोनर भयो। नर्मल सिचुएसनमा त रेले एक्सेप्टेन्स दिएको छ भने रेलाई नै भन्नु, रे डनलाई त भन्नु जरुरी छैन, हैन? अनम्युट गरेर बोल्नुस् है, थाहा हुन्छ। डनले इन्डोर्स गर्यो होला सर, त्यही भएर। राइट। सो डनले रेबाट पाएको एक्सेप्टेन्स बबलाई इन्डोर्स गरेको थियो, त्यस कारणले गर्दा अब इन्डोर्स गरेको बिल यदि डिजोनर हुन्छ भने जसले इन्डोर्सीले इन्डोर्सरलाई इन्फर्म गर्छ, हेर्नुस् तपाईले जुन बिल मलाई दिनु भएको थियो जो अरु कसैको एक्सेप्टेन्स थियो त्यो मान्छेले चाहिँ यसलाई डिजोन गर्यो र डिजोन गर्दाखेरि त्यसको नोटिङ चार्जेस पनि कसले बियर गर्छ? यो सिचुएसनमा कसले बियर गर्छ नोटिङ चार्जेस? कसले पे गर्छ र कसले बियर गर्छ? बबले पे गर्छ र अल्टिमेट बियर यसले कसले, यसको यो नोटिङको खर्च कसले बियर गर्नु पर्यो? रेले। राइट। so त्यो हिसाबले Bob accepts 1000 cash and balance as bill at 3 months at interest of 10%. Don accepts from A in his acceptance at 2 months plus interest of 12%. अब हेर्नुस् यो सिचुएसन भयो। यो सिचुएसनमा गएर अब बबले डनलाई समात्छ कि भाइ तिमी मेरो पेमेन्ट गर। डनले भन्छ ठीक छ यार, तिमी यसो गर, तिमी मसँग 1000 रुपैयाँ लिहाल र बाँकीको लागि विथ इन्ट्रेस्ट म तिमीलाई एउटा बिल एक्सेप्ट गरिदिन्छु। अब त्यो ड्यू डेट पछि आउनु, त्यसपछि म तिमीलाई दिन्छु, मैले नै एक्सेप्ट गरेर तिमीलाई बिल दिइरहेको छु। अर्कोतिर डनले गएर रेलाई समात्छ, भाइ तिमीले डिजोनर गरेको कारणले हेर मैले बबलाई पुरै सेटल गर्नु पर्यो, मलाई पैसा देऊ। अब रेले के भन्छ कि म दिन सक्दिनँ, मलाई यस्तो गरेर यसलाई एक्सटेन्ड गरिदेऊ, 2 महिना अझैको लागि एक्सटेन्ड गरिदेऊ 12% ब्याजको दर। डनले त्यो पनि एक्सेप्ट गरिहाल्यो। अब इन द बुक्स अफ डन हामीले के एकाउन्टिङ गर्ने, और इन द बुक्स अफ बब के एकाउन्टिङ भयो होला, और इन द बुक्स अफ रे के एकाउन्टिङ भयो होला भन्ने कुरा छ है। क्वेशनले त एउटा मात्रै सोधिरहेछ। क्वेशन इज आस्किङ ओन्ली वन पार्ट अफ इट। क्वेशन इज आस्किङ ओन्ली वन पार्ट कि तपाई डन को बुक्समा गर्नुस्, तर म तपाईलाई तीनटैको बुक्समा एकाउन्टिङ कसरी भयो होला भन्ने कुराको एउटा सानो क्लिप देखाइरहेको छु। हेर्नुस्, इन द बुक्स अफ डन एकातिर इन द बुक्स अफ बब र सर स्क्रिन शेयर भएन, हैन रे स्क्रिन शेयर भइरहेछ सर, पर्फेक्ट। हेर्नुस् हेर्नुस् हेर्नुस्, म त क्वेशनै पढिरहेको छु त्यहीबाट। भयो भाइ? हेरिरहेको छु सर मेरो। ए भयो भयो। ए ल गुड। सो डन को पोइन्ट अफ भ्यू हेर्नुस्, पास्टमा भइसक्यो, इन्डोर्समेन्ट हुने काम भइसक्यो, त्यसपछि अब डिजोनर हुने बेलामा डनले के गर्छ, भाइ रे तिम्रो कारणले यो बिल डिजोनर भइरहेछ, म तिमीसँग यो पैसा लिन्छु र म यो पैसा कसलाई दिनुपर्छ? बबलाई दिनुपर्छ। कति एमाउन्ट, बिल कतिको थियो र कति नोटिङ चार्जेस लाग्यो? हेर्नुस् है, 3000 को बिल थियो र नोटिङ चार्जेस 40 रुपैयाँ लागेको छ। सो 3040 रुपैयाँ डनले रेसँग लिन्छ र 3040 रुपैयाँ नै रेलाई दिन्छ। बबले के गर्यो होला? बबले के गर्यो होला भन्नुस्? डनलाई भन्यो होला, डन तिमीले जुन मलाई बिल दिएको थियो त्यही बिल्स रिसिभेबल मेरो डिजोनर भयो। डनले त बिल इन्डोर्स गरेर पाएपछि उसले आफ्नो बुक्समा बिल्स रिसिभेबल भनेर लेख्यो होला नि,
त्यो बिल्स रिसिभेबल डिजनर भयो कति रुपियाँको 3000 को र त्यसको लागि मैले गए नोटिङ चार्जेसमा क्याशमा इन्कर गर्नु पर्यो मलाई 40 रुपियाँ 3000 को बिल थियो 40 रुपियाँ मैले खर्च गर्नु पर्यो म तिमीसँग 3040 रुपियाँ लिन्छु जो कि डनले पनि एक्सेप्ट गरेर बबलाई क्रेडिट गरिरहेछ ये सभी का करतूत किसका है ये सब किसकी वजह से हो रहा है रे की वजह से हो रहा है तो रे तो मानेगा नहीं यार अपनी गलती रे भी बोलता ठीक है मेरी वजह से हो रहा है मैं मानता हूं मैं अपने इस बिल्स पेबल को कैंसिल करता हूं अभी फिलहाल जो मेरे बुक्स में बिल्स पेबल बन के रखा हुआ था 3000 रुपए का और रहा मेरे कारण से अगर ये सब कुछ हुआ है तो मेरे लिए ये नोटिंग चार्जेस का एक्सपेंस है तो मैं एक्सपेंस मैं बुक करता हूँ 40 रुपए का और ठीक है ये पैसा मैं किसको दूंगा मैं तो डॉन को जानता हूं ना शुरू में ही मैंने डॉन को दिया था तो मेरे लिए तो डॉन ही मेरा लायबिलिटी है यसरी तीनटे जनाले एकाउन्टिङ गर्ने भयो यहाँसम्म कसैलाई डाउट छ इज देयर एनीवन हु हैज डाउट अप टिल दिस नो सर भेरी गुड ल अब के भयो यो केसमा अब सेटलमेन्ट कसरी गरिरहेछ हेर्नुस् है डनले के भनिरहेछ बबलाई हो गया भाई गलती माफ करो तुम ऐसा करो 1000 रुपया मेरे से कैश ले लो और बैलेंस तो 2040 बचता है उस 2040 का तुम 3 महीने का 10% के दर से इंटरेस्ट पे ले लो अब क्वेश्चन में 3 months एट इंटरेस्ट अफ 10% लेखेको छ और अर्कोतिर उले 12% पर एनम लेखेको छ है क्वेश्चन टाइपो एरर छ या त 10% पनि पर एनम हुनु पर्थ्यो या तल चाहिँ 12% पर एनम दिएको छ भने त्यो त्यही रेशियोमा हुनु पर्यो या क्वेशनले जानेर तपाईसँग तपाईलाई भन्न खोजिरहेछ र म 10% पुरै 3 महिनाको लागि 10% ब्याज लिन्छु वाट एभर बी द सिचुएसन क्वेशनमा जे लेखेको छ त्यसलाई मान्नु पर्यो या इन्ट्रेस्ट एट द रेट अफ 10% लेखेको हुनाले यो 10% फर द पिरियड अफ 3 months छ कि पर एनम छ त्यो क्लियर भइदिएन त्यो केसमा या त तपाईले एज्युम गर्दिनु होला कि म 10% लाई पर एनम मानिरहेको छु या 10% लाई फर द पिरियड अफ 3 months मानिरहेको छु आफूले ट्रिटमेन्ट गरेको कुरा क्वेशनको गलत सेटिङको कारणले तपाईको मार्क्स नकटोस् तपाईले त्यसलाई एक्सप्रेस गरिदिनु पर्यो या यसको आन्सर दिएको छ आन्सरमा गएर हेर्नु होला त्यो आन्सरमा उले 10% पर एनम मानेको छ कि 10% फर द पिरियड अफ 3 months माने जे मानेछ त्यस अनुसार गर्नु होला म अहिलेको लागि यो मान्दिन्छु बिकज यसमा पर एनम वर्ड लेखेको छैन त्यसैले यसलाई इन्ट्रेस्ट फर द पिरियड अफ 3 months नै मान्छु त्यो केसमा डनले के गर्छ बबलाई उले बबलाई भन्छ हेर बब you I know that I need to pay you 3040 but what I'll be doing I'll pay you cash of 1000 and I accept one bill which is going to be of 2040 plus interest मैले एज्युम गरिरहेको छु है assumed that the given rate of interest of 10% is for के लेख्ने 10% पर एनम गर्दिने हाँ सर सल्युसन में त्यही लेखेको छ इंटरेस्ट इज पर एनम त्यसलाई क्लियर गरिदिनुस् त्यो केसमा 2040 को 3 महिनाको 10% को दरले ब्याज कति आउँछ 51 रुपैयाँ आउँछ 51 रुपैयाँ हो Yes, sir. बोलिरहनु भएको छैन Yes, sir. त्यो हो त्यो 51 रुपीस को ब्याज उसको लागि के भयो एक्सपेन्स भयो उले एकातिर इन्ट्रेस्ट एक्सपेन्स अकाउंट डेबिट 51 ये तो एकदम कलर कॉम्बिनेशन मिक्स बन के आ गया भाई हाँ जो भी हो अच्छा दिख रहा है सर अच्छा दिख रहा है ला ठीक छ यहाँसम्म हैन ल बबले यसैको करस्पोन्डिङ के एन्ट्री गर्छ हेर्नुस् बबको लागि त्यो 51 रुपैयाँ इन्कम हो हैन बबले के गर्छ आफ्नो बुक्समा क्याश पाइरहेछ सो क्याश अकाउन्ट डेबिट 1000 रुपीस
नयाँ बिल पाइरहेछ, बिल्स रिसिभेबल एकाउन्ट डेबिट कति रुपियाँको, यही 2091 रुपिसको, र डनसँग लिनुपर्ने पैसा थियो 3040, र बाँकी 51 रुपियाँ उसको लागि इन्ट्रेस्ट इन्कम। ठिक छ ल, यहाँसम्मको काम तमाम भयो। यो वाला पार्ट चाहिँ बब र डनको बीचमा भयो। अब के भइरहेछ, डन गयो समात्नलाई रेलाई, रेलाई भन्छ कि भाई तुम मेरा 3040 रुपया तुमको देना पड़ेगा, दो 3040। रे बोलता है सर मेरे पास तो कुछ है नहीं, ऐसा करो तुम मेरे से 2 महीना के लिए अलग नया बिल ले लो। ठीक है जी, मरता क्या न करता, पैसे तो चाहिए। अब आएर यसले भन्छ मलाई तिमी बिल देऊ। सो बिल्स रिसिभेबल एकाउन्ट डेबिट टु रे एकाउन्ट टु इन्ट्रेस्ट। हेर्नुहोस् 3040 को पैसा चाहिए थियो, अब 3040 लाई 12% को दरले 2 महिनाको इन्ट्रेस्ट, त्यही छ भनिरहेछ नि। कति हुन आउँछ इन्ट्रेस्टको एमाउन्ट, कति हुन्छ, कति हुन्छ 60.8 राउन्ड फिगर गर्दै मैले 61 है अहिलेको लागि। सो कति हुन आयो 3101 है। रेले आफ्नो बुक्समा के एकाउन्टिङ गरे होला, यसैको लागि रेले के एकाउन्टिङ गरे होला, उसले चाहिँ डनलाई डेबिट गर्यो, इन्ट्रेस्ट एक्सपेन्सेस डेबिट गर्यो, त्यसको ठाउँमा उसले एउटा बिल एक्सेप्ट गर्यो। 3040 दिनुपर्ने थियो, 61 रुपिसको ब्याज 3101। क्लियर छ? क्वेशन नंबर 3 पॉइंट नंबर 1 क्लियर छ सबैलाई? Yes, sir. ओके, सो यो क्वेशनमा अफ कोर्स एक्जामिनेसनमा आयो भने मात्रै डनको बुक्समा भनेको छ, बट आई वाज ट्राइङ टु रिलेट यु इन द पोइन्ट अफ भ्यू फ्रम डन एज वेल एज फ्रम बब एज वेल एज फ्रम रे पोइन्ट अफ भ्यू है। ल अब सेकेन्ड नम्बर, जेम्स ऑज डन 3200 रुपियाँ, जेम्स ऑज डन 3200 रुपियाँ, he sends Don's on acceptance in favor of Ralph for rupees 3160 in full settlement। हेर्नुस् है, जेम्सले डनलाई 3200 रुपियाँ दिनुपर्ने थियो, उसले के गर्यो, डनले नै कुनै एउटा एक्सेप्टेन्स राल्फलाई दिएको थियो, त्यही एक्सेप्टेन्स कुनै कारणवश घुमेर कोसँग थियो, जेम्ससँग थियो, इन्डोर्स गरे होला। डनले एउटा बिल एक्सेप्ट गरेर राल्फलाई दिएको थियो, राल्फले त्यसलाई इन्डोर्स गरेर जेम्सलाई दिइहालेको थियो। तो डनकै एक्सेप्टेन्स अहिले बिल्स रिसिभेबलको फर्ममा कोसँग छ, जेम्ससँग छ। अब डनले के गर्यो, जेम्सलाई कुनै सामान बेच्यो, त्यसको अगेन्स्ट पैसा माग्नु परेको थियो जेम्ससँग, उसले पैसा माग्दाखेरि जेम्सले भन्छ ल ठिक छ यो बिल तिमीले हाल। सो 3160 रुपियाँको एउटा बिल जो कि यसरी फ्लोट भएर जेम्ससँग आएको थियो, त्यही बिल उसले के गरिदिरहेछ, 3200 को कुनै लायबिलिटीलाई सेटल गर्नको लागि दिइरहेछ। भन्नुस् जेम्सको बुक्समा के एकाउन्टिङ होला यसको? जेम्स भनिरहेको छु म, डनको बुकमा के एकाउन्टिङ होला यसको? भन्नुस्। यस्तो छ है, म तपाईलाई फेरि यहाँ लेखिदिए, इधर डन है, इधर राल्फ है, इधर जेम्स है। डनले पास्टमा राल्फलाई कुनै बिल एक्सेप्ट गरेर पठाएको थियो, एउटा बिल पठाएको थियो जो कि राल्फले के गरेको थियो, जेम्सलाई इन्डोर्स गरिदिएको थियो है। 3160 को, यो पुरै 3160 का बिल है, ये 3160 का इंडोर्स हुआ है। अब जेम्स डनले जेम्ससँग कुनै लेनदेन गर्यो, जसमा चाहिँ यो लेनदेनको अगेन्स्ट यसले पैसा चाहिँ दिनुपर्ने छ डनलाई है। यसले डनलाई 3200 रुपियाँ दिनुपर्ने छ। यो 3200 को पेमेन्ट
सेटल गर्नको लागि जेम्सले के गर्यो, यही बिल फुल सेटलमेन्टमा पठाइदियो। सो डनको लागि के थियो, डनको बुक्समा यो पुरानो बिलको हिसाबले सोच्नुस् त, डनको बुक्समा यो पुरानो वाला बिल जुन थियो एज अ बिल्स पेबल पढ्या थियो, इट वाज एज बिल्स पेबल, दैट वाज 3160 रुपीज। अब उसले जेम्ससँग लिनुपर्ने 3200 को एमाउन्ट जुन लिनुपर्ने छ त्यसलाई उसले सेटल गर्न गइरहेछ बाइ एक्सचेन्जिङ अ बिल है। सो त्यो केसमा जुन उसको बिल्स पेबल थियो, द बिल व्हिच वाज अलरेडी एपियरिङ एज बिल्स पेबल, जसको अगेन्स्ट उसले भोलिको दिनमा राल्फ या जसलाई इन्डोर्स गरेको छ त्यो व्यक्तिलाई तिर्नु पर्थ्यो, त्यो बिल घुमेर यदि मसँग आइरहेछ भने मेरो लागि त यो मेरो बिल्स पेबलको लायबिलिटी सिधै नै भएन। सो फर मी my bills payable liability was getting settled at 3160, तर मैले लिनुपर्ने एमाउन्ट 3200 थियो, त्यसको ठाउँमा उसले मलाई 3160 को बिल पठाएर सेटल गरिदिरहेछ भने 40 मा मैले उसलाई डिस्काउन्ट दिए टु जेम्स एकाउन्ट। क्लियर छ? कसैलाई क्लियर भएको छैन भने भन्नुस् है। सिद्धार्थ, is it clear to you? Yes, sir. Clear. Okay, great. So कहीं न कहीं ट्रान्जेक्सन पढ्दाखेरि ट्रान्जेक्सनलाई स्प्लिट गरेर सेपरेट गरेर त्यसकोमा ब्याकग्राउन्डमा के भएको थियो, पहिले के भएको थियो त्यसलाई पनि रिलेट गर्नुस्, अनि त्यो क्वेशन इजिली बुझ्नुहुन्छ, त्यसपछि त्यसको एडजस्टमेन्ट गर्न पनि सजिलो हुन्छ है। ल अब पॉइंट नंबर 3, डॉन मीट्स हिज एक्सेप्टेंस इन फेवर ऑफ सिंह फॉर ₹45 है बाय इंडोर्सिंग जोन्स एक्सेप्टेंस ऑफ 4450 इन फुल सेटलमेंट। फेरि डनले कुनै एउटा एक्सेप्टेन्स दिएको थियो सिंहलाई, 4500 को त्यो एक्सेप्टेन्स थियो, मतलब डनको बुक्समा एउटा बिल्स पेबल थियो जो कि सिंहको फेभरमा थियो 4500 रुपियाँको। अब त्यसलाई उसले सेटल गर्नको लागि बिल्स पेबल टु क्याश गर्थ्यो, सेटल भइहाल्थ्यो। त्यसरी उसले सेटल नगरेर उसले के गर्यो, एउटा एक्सेप्टेन्स जुन जनबाट आएको थियो जो कि उसको लागि के थियो, बिल्स रिसिभल थियो, त्यो 4450 को बिल्स रिसिभल जो उसँग छ त्यही बिल उसले इन्डोर्स गरिदियो सिंहलाई र भन्यो कि मेरो जुन बिल्स पेबल छ त्यसलाई सेटल गर्दे, मतलब म अब त्यसको पेमेन्ट गर्दिन, म तिमीलाई बिल दिइहाले। त्यसको लागि के एन्ट्री हुनु पर्यो ल भन्नुस्? ल सो पॉइंट नंबर 3, सरी ल सो पॉइंट नंबर 3 मा डन को बुक्स में जुन एउटा बिल्स पेबल थियो त्यो बिल्स पेबललाई यसले सेटल गरिरहेछ। त्यो बिल्स पेबल कतिको थियो, 4500 को। त्यसलाई उसले एउटा बिल जो पाएको छ त्यो बिल्स रिसिभल 4450 को बिल दिएर सेटल गरिरहेछ र हेन्स उसले डिस्काउन्ट को रूपमा बेनिफिट पाइरहेछ 50 रुपियाँ। क्लियर छ? राइट। सबैलाई क्लियर छ? यो क्वेशनलाई स्प्लिट गरेर हेर्नु भने सजिलो हुन्छ। यहाँ हेर्नुस्, एउटा बिल पेबल पहिला नै सिंहलाई दिएको थियो 4500, मेरो त्यो बिल्स पेबल अब सेटल हुने भयो। कसरी सेटल भइरहेछ, म क्याश नदिएर मसँग एउटा बिल्स रिसिभल थियो जो आएको थियो मलाई जुनबाट, त्यही मैले यसलाई इन्डोर्स गरेर सेटल गरिरहेछु। सो बिल्स पेबल डेबिट, बिल्स रिसिभल क्रेडिट। तर यो बिल्स मेरो 4450 को थियो, मेरो बिल्स पेबल 4500 को थियो, हेन्स 50 रुपियाँको मेरो यहाँ फाइदा भइरहेछ। गुड। ल अब पॉइंट नंबर 4, raise acceptance in favor of Don retired 1 month before due date. Interest is taken at the rate of 6% per annum. अब यसमा अमाउन्ट लेखेको छैन, तर याद गर्नुस् रे को एक्सेप्टेन्स कुन हो। फर्स्ट नम्बर क्वेशनमा रेलाई 3040 को अमाउन्टलाई सेटल गर्नको लागि
3101 रुपीस को बिल काटेर सो क्वेशन नम्बर 1 सँग रिलेट गरिदिएको छ क्वेशन नम्बर 4 मान्छेले खोजी भर्छ यसमा त एमाउन्टै लेखेको छैन कसरी ब्याज क्याल्कुलेट गर्ने कसरी रिटायर गर्ने यो क्वेशन सिक्वेन्समा पढ्दाखेरि क्वेशन नम्बर 1 मा जुन बब र डन र रे को बीचको जुन स्टोरी हामीले फर्स्ट स्टेजमा पढ्यौं त्यसमा जुन रेले फाइनली 2 महिना एक्सटेन्ड गराएर एउटा एक्सेप्टेन्स गरेको थियो नि त्यो कति रुपैयाँको एक्सेप्टेन्स थियो 3101 रुपीस को एक्सेप्टेन्स थियो त्यो एक्सेप्टेन्सलाई 1 महिना पहिला 6% को दरले डिस्काउन्ट दिएर रिटायर गराइरहेछ हेर्नुस् है 3101 को बिल 1 month बिफोर 6% को दरले डिस्काउन्टमा रिटायर भइरहेछ सो इन्टु 6% इन्टु 1/12 कति अमाउन्ट हुन आयो यो 15 रुपियाँ राउन्ड फिगरमा 10 पैसा राउन्ड फिगरमा 16 रुपीस राख्नुस् है 16 रुपीसमा त्यो बिल डिस्काउन्ट भइरहेछ है त्यो सोच्नुस् सो उसको बुक्समा एउटा बिल्स रिसिभेबल थियो त डनले के गर्छ आफ्नो बुक्समा जुन बिल्स रिसिभेबल राखेको छ त्यसलाई सेटल गर्छ सो उसले पैसा पायो बैंक एकाउन्ट या क्याश एकाउन्ट डेबिट उसले रिबेट दियो डिस्काउन्ट दियो सो डिस्काउन्ट एकाउन्ट अगेन डेबिट टु बिल्स रिसिभेबल एकाउन्ट 3101 को बिल 16 रुपीस डिस्काउन्ट दिएर 3085 मा सेटल गर्यो यही रेले के गर्यो होला रेको पोइन्ट अफले सोच्नुस् यसमा रेले के गर्यो होला आफ्नो र बिल्स पेबल छ त्यसलाई सेटल गर्यो होला हैन सो रेको बुकमा यदि हेर्नुहुन्छ भने उसले आफ्नो बिल्स पेबल जो कि उसको लागि बिल्स पेबल 31 से 1 रुपैयाँको थियो त्यसलाई उसले सेटल गरिरहेछ क्याश पठाएर 3085 को र डिस्काउन्ट पाइरहेछ रिबेटको फर्ममा 16 रुपीस क्लियर छ यहाँसम्म सबैलाई क्लियर छ भन्नुस् Yes, sir. ओके सो यो च्याप्टरमा हामीले बिल्स अफ एक्सचेन्ज सँग सम्बन्धित मेन यदि एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ भने क्वेशन आयो भने पनि यस्तै यो जुन अहिले हामीले क्वेशन गर्यौं नि त्यसमा सबै कुरालाई टेस्ट गरिरहेछ क्यान्सलेसन पनि छ रिबेट पनि छ एक्सटेन्सन पनि छ अर्ली सेटलमेन्ट पनि छ है मात्र यसमा इन्सल्भेन्सीको कुरा भइदिएन डिजअनर त भयो तर इन्सल्भेन्सी भइदिएन त कुनै एउटा क्वेशन इन्सल्भेन्सीको राख्दियो भने यसले सबै पुरै चेन अफ कन्सेप्टलाई सोध्यो बिल ड्र गर्दाखेरि इन्डोर्स गर्दाखेरिको डिजअनर हुँदाखेरिको रिन्युअल हुँदाखेरिको रिबेटमा सेटलमेन्ट गर्दाखेरिको मात्रै इन्सल्भेन्सीको एउटा कुरा थप्दियो भने सबै स्किम तपाईले एकचोटि पढ्नु क्वेशन आयो भने यसरी आउँछ जसमा सबै कन्सेप्टलाई सानो सानो एउटा एउटा इन्ट्रीबाट टेस्ट गर्छ या एकोमोडेसनको बिल्स आउँछ त्यस एकोमोडेसनको बिल्समा दुवै पर्सनको बुक्स मध्ये एउटा बुक्समा तपाई एकाउन्टिङ गर्नु भनेर क्वेशनले भन्ला है सो आई बिलिभ अरु कुनै डाउट त यो क्वेशनसँग सम्बन्धित छैन नि तपाईहरुलाई यो च्याप्टरसँग सम्बन्धित कुनै डाउट छ भने भन्नुस् सोध्नुस् अदरवाइज हामी नेक्स्ट च्याप्टर कुन पढ्ने भन्ने कुरा अहिले आज सानो डिस्कसन गर्छौं त्यसपछि नेक्स्ट च्याप्टर चाहिँ नेक्स्ट क्लासमा गर्नेछौं केही छ डाउट कसैलाई यो पुरै च्याप्टरसँग रिलेटेड हजुर सर यो बिल आफ्टर साइटमा डेज अफ ग्रेस एड हुन्छ कि हुँदैन केमा बिल आफ्टर साइटमा बिल आफ्टर साइट बिल अन डिमान्ड तिनीहरुमा ग्रेस डेज हुँदैन क्वेशनमै तपाई बुक पनि हेर्नुहुन्छ भने म तपाईलाई बुकको पेज नै भन्दिउ बुकमा क्लियरली लेखेको छ एट साइट सर अन हैन डिमान्ड पेज नम्बर 6.26 मा एउटा क्वेशन छ हैन अनि त्यसमा चाहिँ डेज अफ ग्रेस एड गरेरै एन्सर दिएको छ कि त्यो अब आन्सरमा मिस्टेक होला तपाई यही हेर्नुस् न डेज अफ ग्रेस को लागि लेट मी जस्ट गिभ यु एक्ज्याक्ट पेज जहाँ यो लेखेको छ
आई थिंक पेज नंबर 6 मा आउनुस् त। कति पेज नंबर 6.6 र 6.7 मा days of grace, every instrument payable otherwise than on demand is entitled to 3 days of grace. लेख्यो अनि त्यसपछि डेट अफ म्याच्युरिटी अफ बिल 1.8 मा छ, त्यो पढ्नुस् त। The date which comes after adding 3 days to the expiry or due date of bill is called the date of maturity. The maturity of a promissory note or bills of exchange is the date at which it falls due. Every promissory note or bills of exchange gets matured on the 3rd day after the day on which it is expressed to be payable, except when it is expressed to be payable 1, 2 or 3 on demand, on presentation, at sight. हैन? So, यो तीनवटा केसमा यो डेट अफ म्याच्युरिटीमा 3 दिन जोड्ने। कसरी निकाल्ने? अब हेर्नुस्, बिल एट साइट को केसमा bill at sight means instrument to which no time of payment is mentioned. A check is always payable on demand. A promissory note is on demand. No time is specified. इसको मतलब यसलाई जब हामी प्रेजेन्ट गर्छौं पैसा बैंककै चेककै कुरा गरौँ न, बैंकमा लेखेको हुन्छ। यदि डेट हामीले फ्युचरको डेट राखेको छैनौं, साइन गरिदिएको छौं र डेट हामीले करेन्ट डेटमा जो नर्मली चेक साइन गर्ने भनेको जुन डेटमा हामी साइन गर्छौं त्यही डेट हामीले चेकमा लेखेका हुन्छ। सो चेकमा यदि मैले डेट लेखेर दिएको छु भने अब यो चेक लिएर जसलाई मैले दिएको छु त्यो जुन बेला बैंकमा जान्छ त्यही बेला उसले पैसा पाउँछ नि। त्यसलाई त चेक प्रेजेन्ट गरेपछि 2 दिनपछि आउनु त भन्न मिलेन। whenever he demands it, whenever he presents it or whenever he shows it, जब देखाउँछ, that has to be paid. So हेर, at sight and presentation means on demand. An instrument payable on demand may be presented for payment at any time. Days of grace is not added to calculate maturity of such types of bill. तो कुनै एन्सर बनाउने बेलामा गल्ती गरेको हुन सक्छ, टाइपो एरर पनि हुन सक्ला। अहिले किताबमा क्लियरली पाइरहनु भएको छ यो कुरा। सर बिल एट साइट र बिल आफ्टर साइट भनेको सेम हो? हैन, त्यो फरक हो। त्यही कुरा त उले रिलेट गरेर छ नि, यहाँ हेर्नुस्। बिल एट साइट र बिल आफ्टर डेट। आफ्टर साइट नर्मली लेख्नु र आफ्टर डेट लेख्नु, यहाँ हेर्नुस्, दुवैमा पढ्नुस् न। बिल एट साइट मीन्स द इन्स्ट्रुमेन्ट वेयर नो टाइम अफ पेमेन्ट इज मेन्सन। आफ्टर साइटमा कहिलेकाहीँ यस्तो हुन्छ कि जब तिमी मलाई देखाउँछौ त्यसको 10 डेज पछि। सो 10 डेज आफ्टर साइट। बिलमै हामीले बिलको प्रेजेन्टेसनमै लेखिदिएको हुन्छौँ कि आई एक्नोलेज टु पे दिस मच अफ रुपीज टु मिस्टर दिस पेएबल 20 डेज आफ्टर साइट भनेपछि जब मैले लेखेको डेटबाट 20 डेज काउन्ट गर्दिन। जब तिमी आएर प्रेजेन्ट गर्छौ त्यस बेलामा बुझिहाल्छु कि तिमी पैसा माग्न आएको छौ, त्यसको 20 दिनमा म तिमीलाई पेमेन्ट गरिदिन्छु। So, उले टर्म्सले यसरी नै एक्सप्रेस गरे हुन्छ। सो यहाँ हेर्नुस्, इट इज एक्सप्रेस टु बी पेएबल अन डिमान्ड, कुनै डेज अफ जोड्नु छैन। तर बिल आफ्टर डेट मिन्स इन्स्ट्रुमेन्ट इन व्हिच टाइम फर पेमेन्ट इज मेन्सन्ड। यसमा लेखेको हुन्छ when is to be payable after a specific period, after a specific date or after sight on the happening of event which is certain to happen. Normally after date मा after sight को कुरा पनि लेखेको हुन सक्छ। हेर्नुस् यहाँ तल लेखेको छ, the expression after sight means in a promissory note after presentation for sight, in a bills of exchange after acceptance or not or noting for non acceptance or protest for non acceptance. So त्यो दिन पछि। सो नर्मली यसको लागि चाहिँ एक दिनको अगाडि पछाडी हुन्छ। एट साइट भन्यो भने त्यही दिन पेमेन्ट गर्नु पर्यो भने, आफ्टर साइट भन्यो भने उले प्रेजेन्ट गर्यो भने नेक्स्ट डेटमा पेमेन्ट गरेको हुन सक्छ। हेर्नुस् यसमा सबै लेखेको छ। आई थिंक तपाईले यो पढ्नुभयो भने हैन। The term bill after sight commences from the day of the acceptance of bill, whereas the term a bill after date commences from the date of drawing of the bill. आफ्टर साइटमा मैले गएर देखाएँ, मैले अब एक्सेप्ट गरेँ, त्यसपछि दिन काउन्टिङ सुरु हुन्छ। सो व्हाट यु डू, यो जुन थ्योरेटिकल कुरा जुन बिलको ड्यू डेटको लागि दिएको छ, हामी एउटा च्याप्टर पढ्नेछौँ एभरेज ड्यू डेट। त्यसमा यसलाई अझै डिटेलमा डिस्कस गर्नेछौँ, इभन डेज पनि काउन्ट गर्नेछौँ। अहिलेको लागि तपाईँ यो पेज नम्बर 1.2 देखि नै लिएर जहाँसम्म यो डेट स्पेसिफिक र ड्युरेसन स्पेसिफिक कुराहरू गरेको सबै पढ्नुस्। यहाँसम्म पेज नम्बर 1 पोइन्ट नम्बर 1.11 सम्म
है यहाँसम्म तपाईँ पढ्नुहोस्। सर फेरि होइन बिल एट साइटमा त क्लियरली लेखेको छ कि डेज अफ ग्रेस इज नट एडेड टु क्यालकुलेट मेच्युरिटी फर सच टाइप अफ बिल। तर बिल आफ्टर डेट अथवा बिल आफ्टर साइटमा त केही लेखेको छैन नि त त्यस्तोमा, त्यसरी हो, सोधेको सर। सो बिल आफ्टर डेट या आफ्टर साइटमा उसले एक्सप्रेस गरे हुन्छ। जब तपाईँ देखाउनुहुन्छ त्यसपछि यति दिन बिलमै लेख्या हुन्छ, त्यो केसमा ड्युरेसन काउन्ट गर्ने बेलामा 3 डेजको ग्रेसको कुरा आउँछ। जहाँ ड्युरेसन थप्ने कुरा भयो नि, है हेर्नुहोस्, जब स्पेसिफिक डेटै लेखिदिएको छ भने त्यो केसमा when the bill is payable on a specific date, that specific date will be the due date. When bill is payable at stated number of days after the month, त्यो केसमा चाहिँ मन्थ काउन्ट गर्ने र 3 दिनको ग्रेसको कुरा आउला। सो यदि आफ्टर साइट छ भने त्यसपछि हामी त्यतिकै आफ्टर साइट भनेर छोड्दैनौँ। आफ्टर साइट मात्रै भनिदियो भने मेबी त्यो दिन पछिको दिनबाट हामीले 1 दिनमा पेमेन्ट गर्नु पर्ला या 10 दिनमा पेमेन्ट गर्नु पर्ला। बिलमा कसरी एक्सप्रेस गरेको हुन्छ त्यसमा डिपेन्ड गर्छ। यदि बिलमा लेखेको छ 20 डेज आफ्टर साइट, त्यसको मतलब आज मैले बिल ड्र गरेँ, आजको 10 दिनपछि तपाईँ आएर मलाई देखाउनु भयो बिल, त्यो डेटबाट 20 दिनपछि म पेमेन्ट गर्छु। जहाँ ड्युरेसन थपिने हुने भयो, यसको मतलब जहाँ नयाँ तरिकाले ड्यु डेट क्यालकुलेट गर्नुपर्ने भयो त्यहाँ फेरि डेज अफ ग्रेसको कुरा आउला। जहाँ ड्युरेसन क्यालकुलेट गर्नको लागि नम्बर अफ डेज थप्नु पर्ने छैन, जहाँ देयर इज नो निड टु क्यालकुलेट फर्दर, नो निड टु एड ग्रेस। यो पुरै एकचोटि फेरि पढ्नुहोस्, अनि फेरि कन्फ्युजन रहन्छ भने लेट मी नो है। ओके सर। आजलाई यतिकै राखौँ, अरु चाहिँ हामीले नेक्स्ट क्लासमा डिस्कस गर्नेछौँ है। ल टिल देन टेक केयर, बाई। बाई बाई सर। Thank you, sir. बाई